कोरोना भाइरस महामारीको जोखिमका कारण सेलाएको फेसन इन्डस्ट्री बिस्तारै चलायमान हुन थालेको छ। विगत दुई वर्ष यता कोरोना भाइरस महामारीको जोखिमका कारण सेलाएको फेसन इन्डस्ट्री बिस्तारै पुनः चलायमान हुन थालेको हो। इन्डस्ट्रीलाई चलायमान बनाउन शनिबार काठमाडौँमा आईसी कलेजले आर्ट एन्ड फेसनको दशौं संस्करणको अडिसन राउण्ड सुरु गरेको छ। कार्यक्रममा आयोजक रवि धमलाले नदेखिने गरी ठूलो क्षति भएको क्षेत्र नै फेसन इन्डस्ट्री भएको बताए। उनले दुई वर्षमा कुनै पनि फेसनका गतिविधिहरू गर्न नपाएको गुनासो राख्दै इन्डस्ट्रीलाई चलायमान बनाउन बिस्तारै भए पनि सुरु गरिएको बताए। उनले नेपाली र पश्चिमेली कल्चरसँग सम्बन्धित ड्रेस सो गरिने बताए। फेसनमा नेपालको अबको बजार राम्रो रहेको बताउँदै उनले सरकारले नेपाली कला संस्कृतिलाई विश्वमा विस्तार गर्नका लागि पहल नगरेको गुनासो गरे। यो कोरोनाले सबै व्यापार बिजनेस चाहिँ एकदमै ठप्प भएको अवस्थामा सबैभन्दा नोटिस नभएको र धेरै असर परेको क्षेत्र चाहिँ यो फेसन इन्डस्ट्री हो। यसमा चाहिँ हामी धेरै व्यवसायीहरू चाहिँ थला परेका छौँ। कतिजना मोडलले यही मोडलिङ गरेर खानुपर्ने कन्डिसनहरू छ। कतिपय यही फेसन इन्डस्ट्रीको इभेन्ट गर्नेहरूले पनि यही फेसन इभेन्ट गरेर खानुपर्ने छ। लगातारको यो कोरोनाको महामारी यो बन्दले गर्दाखेरि चाहिँ एकदमै ठुलो इफेक्ट परिरहेछ। लगभग यो भनौँ यो दुई वर्षमा चाहिँ हामीले कुनै पनि यस्तो एक्टिभ गतिविधिहरू गर्नु पाएको छैन। ठुलो खालको सोहरू नेपालमा अर्गनाइज गर्नु पाएको छैन। हाम्रो क्षेत्रलाई एकदमै भनौँ न पीडित क्षेत्र भन्न मिल्छ कोरोना कारणले। त्यस्तै आइसी कलेजकी म्यानेजिङ डाइरेक्टर शैलजा अधिकारीले डिजाइनिङ सोका लागि 30 मोडल चाहिने र सहजै पाउने बताइन्। उनले ग्रेजुएसन सोमा सोचेभन्दा पनि धेरै मोडलहरू आएको बताउँदै 2018 ब्याचको ग्रेजुएसन सो भएको बताइन्। एक्सपेक्ट गरेका थिएन कि यति धेरै मोडलहरू आउनुहुन्छ भनेर, किनभने कोभिडले गर्दाखेरि त्यति धेरै हामीले प्रचार पनि गरेको थिएनौँ। इट जस्ट बिन अ विक हामीले भयो होइन, हामीले पब्लिक फेसबुक सोसियल मिडियाबाट गर्न थालेको प्रचार। तर पनि मोडल्सको अहिले नम्बर हेर्दाखेरि, मोडल्सको जुन पार्टिसिपेसन हेर्दाखेरि इट्स रियली इन्करेजिङ। आइसी डिजाइनर्स रनवे चाहिँ एउटा हाइटमा पुगेछ। अडिसन राउन्डमा 300 बढी मोडलहरूको सहभागी थियो भने 73 बढी डिजाइनरहरूले आफ्नो डिजाइन प्रस्तुत गरेका छन्। सोको फाइनल आगामी 18 डिसेम्बरमा हुनेछ।